आ या अ या ओ अनि तीन दबा एउटा साइडमा लेख्दिनु हैन ल अब यहाँ ई थपेपछि ए यो पनि यहाँ पनि ई थपेपछि ए यहाँ पनि ई थपेपछि ए यहाँ पनि ई थप्ने ए अब यहाँ वो मा आ थपेपछि वा हैन वा वो मा ये थप्ने अगाडि गए ये अनि वो मा ई थपेपछि वे उ मा अ थपेपछि वो उ मा ये थपेपछि वे वे अनि ई थपेमा वे छ न अब उमा उमा ई थपेपछि उ यसको नेपालीमा पनि लेख्दिनु नि अब यसको नेपालीबाट या इसको या इसको या इसको या चारवटा छ नि यो चारवटा यो सेम हुन्छ ओके यो अनि मिस्टिकले थप्नु पर्छ है दुईटा यहाँ पनि अनि माथि यहाँ पनि स्केल पर नि वे वा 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 अनि यसको वे अनि यसको वे अनि यसको वा अनि या वा इसको वही है वही इसको वही इसको बाहर निकल वही अब यो एकचोटि सबै पढाइदिनु नि अब डबल कन्सोनेन्ट अब या चारवटा सेम हुन्छ है त्यसपछि ओ प्लस आ व अनि त्यसपछि ओ प्लस या अगाडि नै राखेपछि वे हुन्छ हैन अनि ओ मा ई थप्दा ई यो ई यति मात्रै थप्दा वे भयो हैन अनि ओ मा हाम्रो अ का छ अ यहाँ छ नि यहाँ यो यति छ नि यो अ थप्दा व भयो अनि उ मा यही अ य थप्दा वे भयो त्यसपछि हाम्रो उ आयो नि उमा ये यो ई थप्दा वही भयो अनि त्यसपछि लास्टमा हामीले उमा ई थप्दा वही भयो अब एकचोटि नेपालीबाट पढाइदिनु य चारवटा एरिया सेम हुन्छ अनि व वे वे अब हाम्रो के भन्छ डबल कन्सेप्ट अब हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गरिदिनु हजुरहरूले अब पढाइको अब हामी पनि पढ्दै छौं हैन हामीले नयाँ भिडियो गराउने सोचमा छौं हजुरले मन परेर लाइक गरिदिनु होला सब्स्क्राइब गरिदिनु होला धन्यवाद भन्नुहुन्छ हाम्रो भ्युजरहरूलाई भनिदिनुहोस् न छोटो मिठो राम्रो छ लाइक सब्स्क्राइब गरिदिनु तपाईँ हाम्रो ग्लोबल स्टार युट्युब च्यानलमा ल